प्रदेश सरकारमा जथाभावी मन्त्रालय थपघट गर्ने प्रवृत्ति हुर्किँदै सत्ता समीकरण जोगाउन मुख्यमन्त्रीलाई दबाव थपिने मुख्य कारण। टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने सरकारको तयारी। अर्को साता हुने प्रधानमन्त्री दाहालको भारत भ्रमणका एजेन्डा तयार पार्ने गृह कार्य सुरु। भारतीय विदेश मन्त्री जयशंकर र नेपाली राजदूत शर्माबीच नयाँ दिल्लीमा भेटवार्ता। भारतमा नयाँ संसद भवन उद्घाटनको विषयलाई लिएर विपक्षी दलद्वारा प्रधानमन्त्री मोदीको आलोचना। पहिलो आदिवासी राष्ट्र प्रमुखलाई किनारामा पार्न खोजेको आरोप। र मलेसियासँगको T20 सिरिजका लागि नेपाली टोलीको घोषणा। रुबिना छेत्रीले कप्तानी सम्हाल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा संघीय प्रणाली लागू भएपछि सबैभन्दा बढी आलोचना खेपिरहेको निकाय प्रदेश संरचना हो। प्रदेश सभाको काम प्रभावकारी नदेखिएको भन्दै एकतर्फ आलोचना भइरहेका छन् भने केन्द्रीय गठबन्धनको असरका कारण प्रदेश सरकार पनि अस्थिर भएको टिप्पणी अर्कोतर्फ छ। यस्तो अवस्थामा सत्ता समीकरणका लागि दलहरूले प्रदेश सरकारमा मन्त्रालय जथाभावी रूपमा थपघट गरिरहेको पाइन्छ। सत्ता 7वटै प्रदेशका मुख्यमन्त्रीले मन्त्रालय संख्या घटाउने प्रतिबद्धता गरे पनि संख्या कटौती भने पर्याप्त भएको देखिँदैन। पहिलो पटक 2074 फागुनमा प्रदेश सरकार गठन हुँदा 7वटै प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 7वटा मन्त्रालय थिए। सुरुका केही वर्षसम्म मन्त्रालयको नाम हेरफेर भए पनि संख्या भने थपिएको थिएन। नेकपा विभाजनसँगै सत्ता समीकरण फेरिएपछि प्रदेशका मन्त्रालय संख्या थप्ने क्रम बढ्यो। प्रदेशको पहिलो कार्यकालमा कोशीमा 13, मधेसमा 11, बागमतीमा 14, गण्डकीमा 12, लुम्बिनीमा 13, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा मन्त्रालयको संख्या 7वटा पुर्याइएको थियो। संविधानको धारा 168(9) मा प्रदेश सभाका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्ने उल्लेख छ। सत्ता समीकरण परिवर्तन भएसँगै मन्त्रालयको संख्या मात्र थपिएनन्, मन्त्री परिषदको आकार पनि प्रदेशको आर्थिक भारलाई थेक्नै नसक्ने गरी बढेको छ। सत्ता जोगाउनका लागि मन्त्रालय बढाउने प्रवृत्ति देखिएको भन्दै आलोचना भइरहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की अहिले सरकार टिकाउनकै लागि मन्त्रालयको संख्या बढाउने पक्षमा आफू नरहेको बताउँछन्। कामको आवश्यकताको आधारमा कार्यबोझ बढो भने त्यसलाई पुष्टि गरेर थप्ने एउटा दुईटा थप्ने कुरा सामान्य कुरा हो। तर अहिले नै हाम्रो चाहिँ सरकार टिकाउनकै लागि हामीले धेरै मन्त्रालय बनाउने, धेरै मन्त्री राख्ने बोझहरू थप्यो भने त्यसले चाहिँ असंरचना प्रति बढेको छ वर्ष नै। त्यसले जनतामा यो सिस्टम प्रति नै पनि एउटा वितृष्णा पैदा हुने स्थिति हुन्छ। यो काममा जानु हुँदैन भन्ने मेरो मत छ। कोशीमा अहिले 9, मधेसमा 10, बागमतीमा 12, गण्डकीमा 7, लुम्बिनीमा 10, कर्णालीमा 7 र सुदूरपश्चिम प्रदेशमा 7वटा मन्त्रालय छ। संविधानमा स्पष्ट व्यवस्था नभएको फाइदा उठाउँदै दलहरूले भागबण्डाका लागि जथाभावी मन्त्रालय थपघट गर्ने अभ्यास गरिरहेको देखिन्छ। कुनै दलको बहुमत नभएको अवस्थामा थुप्रै दलको समर्थनमा सरकार बनाउनु पर्ने बाध्यताका कारण मन्त्रालय बढाउनु पर्ने दबाव प्रदेश सरकारका मुख्यमन्त्रीलाई पर्ने गरेको हो। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठ 12-13वटा मन्त्रालय हुनु स्वाभाविक भएको बताउँछन्। बागमती प्रदेशले 14वटा मन्त्रालयलाई घटाएर 11 र सँगसँगै राज्य मन्त्री नै नराख्ने भन्ने एउटा हामीले निर्णय गर्यौं। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि फेरि हामी 11 र 12 बनाउनको निम्ति बाध्यात्मक स्थिति पनि आयो। एउटा विशिष्ट अवस्था हो। यो विशिष्ट अवस्थामा गरिएको विशिष्ट निर्णयलाई आम नीतिको रूपमा लिनु भएन। यसलाई अब आवश्यक मन्त्रालयहरू बनाउन पनि पर्छ। अब यो बागमती प्रदेशको सन्दर्भमा त हाम्रो त 65-65 लाख यहाँको पपुलेसन नै छ। त्यो सबैलाई मध्यनजर गर्दाखेरि बागमती प्रदेशमा 12-13वटा मन्त्रालय खासै धेरै मन्त्रालय त होइन। एउटा दलको बहुमत भएको भए एउटा दलले चाहिँ तपाईँको आफ्नो ढङ्गको सरकार बनाउँथ्यो। हामीसँग यहाँ त अब गठबन्धन गर्नुको विकल्प छैन। गठबन्धनमा स्वाभाविक रूपमा चाहिँ अब यहाँनिर भागभण्डाको कुरा त आउँछ। अब त्यो भागभण्डाको कुरालाई हामीले धेरै अन्यथा पनि मान्नु भएन कि त्यो त रियालिटी हो नि त। गएको 5 वर्षमा संघमा भन्दा धेरै प्रदेशमा
अस्वाभाविक रूपमा मन्त्रालय फुटाउने र मन्त्री थप्ने काम भयो। मिलिजुली सरकार गठन हुँदा भागबण्डा पुर्याउनकै लागि धेरै मन्त्रालय र जम्बो मन्त्री परिषद बनाइएका छन्। जनमत पार्टीका मध्य प्रदेशका प्रदेशसभा सदस्य सञ्जय कुमार यादव मन्त्रालयको संख्या कम हुँदा कार्य सम्पादन प्रभावकारी नहुने तर्क गर्छन्। मध्य प्रदेशमा खासमा त विगतकै सरकारमा जुन संरचना थियो त्यही संरचना नै राखेको छ। हालको रूपमा त्यसलाई अझै कामहरूको मात्र हेरफेर गरेर नयाँ संरचना बनाएको छ। तर प्रदेशमा मूल रूपमा संरचनाहरू धेरै बढ्नु पनि राम्रो कुरा होइन, तर कार्य सम्पादनको लागि थोरै मन्त्रालय पनि हुनु हुँदैन जस्तो छ। अलि मिडियम हिसाबले मन्त्रालय राख्नुपर्छ। राष्ट्रिय सभाका सदस्य खेमलाल देवकोटाको संयोजकत्वमा गठित संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समितिले प्रदेशमा प्रदेशसभा सदस्य संख्याको 10% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन गर्ने व्यवस्था गर्न सुझाव दिएको छ। तर समितिको सुझाव कार्यान्वयन भएको देखिँदैन। यस्तै कारणले प्रदेशसभाको संरचनामाथि आलोचना र टिप्पणी बढेको हो। अहिलेसम्मको क्रियाकलापले प्रदेशहरूले आफ्नो औचित्य पुष्टि गर्न नसकेको बताउँछन् प्रधानाध्यापक भेष प्रसाद धमला। संघीयतामाथि नै प्रश्न उठ्न थालिसक्यो हो कि प्रदेशले चाहिँ आफ्नो औचित्य अहिलेसम्मको क्रियाकलाप काम हेर्दाखेरि साबित गर्न सकेनन्। उल्टो यो बाँडीचुँडी नै खाने काम मात्रै त्यहाँ भयो भन्ने किसिमका नकारात्मक धारणाहरू मान्छेमा प्रबल हुँदै गएको देखिन्छ। त प्रश्न देखिन्छ होइन, आफ्नो राजनैतिक स्वार्थ भन्दा माथि उठेर र विकासलाई कसरी योगदान गर्न सकिन्छ भन्ने कुराप्रति आफूलाई चाहिँ कन्सन्ट्रेट गर्नुपर्नेमा उल्टो बाँडीचुँडी खाने एकदम शक्तिको चाहिँ रसस्वादन गर्ने प्रवृत्ति ज्यादा हो कि जस्तो चाहिँ सोतर्ने काम क्रियाकलापले गर्दा ठीक। नेपालमा प्रशासनिक खर्च घटाउन सार्वजनिक खर्च प्रणालीलाई मितव्ययी बनाउन सरकारले पटक पटक आयोग र समिति गठन गर्ने गरेको छ। तर हरेक पटक ती आयोग र समितिले सुझाव सहितको प्रतिवेदन बुझाए पनि कार्यान्वयन हुने गरेको देखिँदैन। प्रदेश सरकारमा मन्त्रालयको संख्या सीमित गर्नुपर्ने संसदीय समितिको सुझावले पनि त्यस्तै नियति झेल्ने देखिएको छ, किनकि दलीय समीकरणका कारण प्रदेश सरकारले स्थायित्व पाउने संकेत दिएका छैनन्। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। सरकारले टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने प्रक्रिया अघि सारेको छ। सजाय माफीका लागि भन्दै लेखिएको निवेदन गृह मन्त्रालय हुँदै राष्ट्रपति कार्यालय सिंहदरबार पुगेको हो। दोषी ठहर भएका चौधरीको बाँकी सजाय माफी दिने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग संविधान र कानून बमोजिम चौधरीलाई गणतन्त्र दिवसका दिन सजाय माफी दिने प्रक्रियाबारे छलफल गरेको बताइएको छ। राष्ट्रपतिका कानूनी सल्लाहकार बाबुराम कुँवरले पूर्व सांसद चौधरीको बाँकी सजाय माफी दिन लागि निवेदन राष्ट्रपति कार्यालयमा आएको जानकारी दिनुभयो। राष्ट्रपति कार्यालयको सल्लाहपछि मात्र गृह मन्त्रालयले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजाने कुँवरले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेका थप व्यक्तिको खोजीमा प्रहरी लागिरहेको बताउनु भएको छ। कोही व्यक्तिले दिएको बयानकै आधारमा कसैलाई पक्राउ गर्न नमिल्ने भन्दै उहाँले थप अनुसन्धान भइरहेको बताउनु भएको हो। एमाले समर्थित युवा संघको ज्ञापन पत्र बुझेपछि मन्त्री श्रेष्ठले भन्नुभयो, एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण भएन भने एउटा कसैले मन लाग्यो भन्ने आधारमा प्रहरीले बुझाउनु पनि मिल्दैन होला। राज्यकै निकायमा भएका व्यक्ति नक्कली शरणार्थी बनाउने धन्दामा लागेको भन्दै मन्त्री श्रेष्ठले छानबिन र अनुसन्धानलाई निष्पक्ष बनाइने बताउनुभयो। सो प्रकरणमा कुनै षड्यन्त्र हुन नहुने उहाँको भनाइ थियो। राज्यकै निकायमा भएको मान्छेहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानबाट देखिएको कारणले हामीले यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले हामीले मुद्दा अदालतमा पनि पेश गरेका छौँ। तपाईहरुले भन्नुभए अनुसार नै अन्तिम फैसला त अदालतले गर्छ, तर मूल स्पिरिट तपाईँ हाम्रो के हो भने सरकारले एउटा ढङ्गले काम गरिराखेको छ, तपाईहरुले चाहिँ अझ भुलचुक नहोस् है, अझ राम्ररी अगाडि बढाउनुस् है भन्ने बल प्रदान गरेको भन्ने मैले ऊर्जा प्रदान गरेको भनेर बुझ्छु मैले। त्यसमा एउटा कुरा चाहिँ म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, कुनै षड्यन्त्र भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाने मिति टुङ्गो लागेसँगै नेपालको तर्फबाट उठाउने एजेन्डा तय गर्न परराष्ट्र मन्त्रालयले गृह कार्य सुरु गरेको छ। ऊर्जा व्यापार भइरहवा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई रूटको अनुमति
प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन सीमा समस्या समाधान तथा लगानी अभिवृद्धि लगायत विषयलाई प्राथमिकतामा राखिएको परराष्ट्र स्रोतले जनाएको छ। भारतको 4 दिने औपचारिक भ्रमणका लागि प्रधानमन्त्री दाहाल जेठ 17 गते नयाँ दिल्ली जान लाग्नु भएको हो। भ्रमणलाई उपलब्धिपूर्ण बनाउन सोही अनुसारको प्राथमिकता तय गर्न लागि परराष्ट्रका एक अधिकारीले जानकारी दिए। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने तय भएको छ। यसैबीच भारतका लागि नेपाली राजदूत शंकर शर्मा र भारतीय विदेश मन्त्री एस जयशंकरसँग आज बिहान नयाँ दिल्लीमा भेटवार्ता भएको छ। राजदूत शर्माले दिल्ली गएपछि भारतीय विदेश मन्त्री जयशंकरसँग पहिलो पटक भेट गर्नुभएको हो। राजदूत शर्माका अनुसार भेटमा दुई देशबीच वर्षौंदेखि रहँदै आएको आपसी सम्बन्धलाई अझ फराकिलो बनाउने विषयमा कुराकानी भएको थियो। विदेश मन्त्री जयशंकरले पनि गहिरो र बहुआयामिक साझेदारीलाई आगामी दिनमा थप विस्तार गरिने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको भोटो देखाइएको छ। मच्छेन्द्रनाथको रथ लगनखेलबाट जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार आज राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा गुठी संस्थान ललितपुरका कर्मचारीले भोटो देखाएका हुन्। अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छेन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गर्नुभयो। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसहायक प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठ तथा मन्त्री सहभागी थिए। गत स्थानीय तहको निर्वाचनबाट प्युठानका कतिपय पालिकामा पुरानै जनप्रतिनिधि दोहोरिएका छन् त कतिपय स्थानमा नयाँले नेतृत्व सम्हालिरहेका छन्। उनीहरूमध्येका जनप्रतिनिधिले स्थानीय तहलाई बलियो पार्ने र कृषि पशुपालनलाई व्यावसायिक बनाउनसम्मका योजना अघि सारेका छन्। 8वटा गाउँपालिका र एउटा नगरपालिका रहेको प्युठानमा निर्वाचित जनप्रतिनिधिले 1 वर्षको अवधिमा आफूले ल्याएको योजना कार्यान्वयन गर्न सकेका छन् त। प्युठानबाट सहकर्मी शमशेर विक्रम जीसीको रिपोर्ट। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित प्युठानका अधिकांश जनप्रतिनिधिले पदभार ग्रहण गर्दै गर्दा 20 युनिटसम्मको विद्युत महसुल निशुल्क गर्ने निर्णय गरे। 80 रुपियाँ विद्युत महसुल तिर्न नसक्नेलाई राहत मिल्ने गरी ल्याइएको योजना अनुसार जिल्लाको प्युठान नगरपालिका, माण्डवी, सोरुमारानी र गौमुखी गाउँपालिकाले विद्युत प्राधिकरणसँग सम्झौता नै गरेर 20 युनिटसम्मको विद्युत महसुल तिरिदिन सुरु गरेका छन्। गरिब तथा विपन्न नागरिकलाई स्वास्थ्य बीमाको पहुँचमा ल्याउन केही पालिकाले नीति तथा कार्यक्रम नै बनाएर काम सुरु गरेका छन्, जसले आर्थिक अवस्था कमजोर भएकालाई राहत मिलेको बताउँछन् गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरी। केही जनतासँग गरेका बाचाहरूले पुरा गर्ने प्रयत्न पनि गर्दैछौँ। 20 युनिटसम्मको चाहिँ बिजुलीको महसुल चाहिँ हामीले सबै गाउँपालिका भरि रहेका जनताहरूको चाहिँ बिजुलीको महसुल गाउँपालिकाले तिर्ने गरेका छौँ। त्यस्तै बिमा पनि गर्ने कार्यक्रम थियो। बिमा अन्तर्गत चाहिँ हाम्रो तल्लो तहमा रहेका जनताहरूको चाहिँ बिमा गर्न नसक्ने विभिन्न क्लस्टरको चाहिँ जनताहरूको बिमाको कार्यक्रम पनि अगाडि बढाएका छौँ। हामीले अहिले त्यो कार्यक्रम अगाडि बढेको चाहिँ अवस्था छ। स्वास्थ्य, शिक्षा, कृषि र व्यावसायिक पशुपालनलाई जोड दिएका प्युठानका स्थानीय तह र तिनका जनप्रतिनिधिले पछिल्लो समय कृषिको बजारीकरण, व्यावसायिक उत्पादनलाई समेत आत्मसात गरेको पाइन्छ। यसअघि अनुदान वितरणमा केन्द्रित स्थानीय सरकारले अहिले वस्तु उत्पादनको आधारमा अनुदान वितरण गर्न थालेका छन्। कृषकले उत्पादन गरेको वस्तुको आधारमा अनुदान दिन सुरु गरिएको प्युठान नगरपालिकाका उपप्रमुख देवेन्द्र वर्मा बताउँछन्। प्युठान नगरपालिकाभित्र दुग्ध उत्पादन गर्ने कृषकहरूले नगरपालिकासँग एग्रिमेन्ट गरेका दुग्ध तथा कृषि सहकारी संस्थामा लगेर जानुभयो भने हामीले प्रति लिटर 10 रुपियाँ त्यो दुग्ध उत्पादक कृषकहरूलाई उहाँहरूकै खातामा भुक्तानी हुने गरी कार्यक्रम अगाडि बढाएका छौँ। त्यस्तै सरकारी उत्पादनको हकमा पनि उत्पादन बढाउन, रोजगारी सिर्जना गर्न हामीले तरकारीमा पनि प्रति किलो नगद अनुदान दिने गरी प्लान गरेका छौँ र कार्यान्वयन सुरु गरिसकेका छौँ। व्यावसायिक पशुपालन बढाउन स्थानीय तहले पशुको बिमा कार्यक्रम सुरु गरेका छन्। कृषकलाई कृषिमा व्यावसायिक र आत्मनिर्भर बनाउन तथा रोजगारी सिर्जनाका लागि किसानलाई सिँचाइ, मल, बिउ, यन्त्र, उपकरण अनुदानमा दिने गरिएको छ, जसले किसानलाई काम गर्न हौसलासँगै राहत मिलेको माण्डवी गाउँपालिका 2 मर्काबाङका किसान हेमराज अधिकारीले सुनाए। केहीले चाहिँ भगार सुधार, कोहीको सिँचाइ पोखरी, केहीले चाहिँ थोपा सिँचाइ, कोहीले चाहिँ प्लास्टिक टनेल, केहीले ट्र्याक्टर। केही ठाउँमा पानी नभएको ठाउँमा पोखरी बनाखान, खडेरीमा पनि तरकारी खेती गर्न सहज भएको छ। केही ठाउँमा पनि तरकारी खेती गर्नलाई मिनी टिलरहरू दिइरहेछ, त्यसले पनि खनजोत गर्न सजिलो भएको छ। बिउ कल बिसादिएका कुराहरू, ट्रेनिङका कुराहरू यही छ भने
पहिलो कार्यकालका लागि जनप्रतिनिधि भएकाहरू अनुभवकै चरणमा छन्। कतिपय जनप्रतिनिधि दोहोरिँदा काम गर्न सहज भएको छ। सीमित स्रोत साधनका बीचमा काम गर्नुपर्ने बाध्यता रहेका जनप्रतिनिधिका लागि कर्मचारी अभाव मुख्य समस्या हो। त्यसबाहेक दलगत खिचातानी र प्रमुख प्रशासकीय अधिकृतको सरुवा अर्को समस्या छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जेसी, प्युठान। देशभर वृहत यौनिकता शिक्षा कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। यौन तथा प्रजनन स्वास्थ्य उमेर उपयुक्त वैज्ञानिक ढङ्ग र अधिकारमा आधारित शिक्षालाई यौनिकता शिक्षा भनेर बुझिन्छ। काठमाडौँमा आयोजित वृहत यौनिकता शिक्षा सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलनमा तीनै तहको सरकार, सामुदायिक तथा निजी विद्यालय, सङ्घ संस्था लगायतले समन्वय गरी यौनिकता शिक्षालाई संयुक्त रूपमा कार्यान्वयनमा लैजानुपर्ने माग सरकारवालाले गरेका छन्। एक सामग्री। मुलुकमा यौनिकता शिक्षाको अवधारणा 2007 सालबाट सुरु भएको हो। अचेल यसका बारेमा बृहत छलफल हुने गरेको छ। विद्यालयका पाठ्यक्रमदेखि कानूनमा पनि यौनिकता शिक्षालाई समावेश गरिएको छ। तर पनि सामाजिक मूल्य, मान्यता, सामाजिक कारण लगायत व्यक्तिले आफ्नो यौनिकताको निर्णयमा स्वतन्त्र हुन नसकेको लैङ्गिक अधिकार कर्मी शिखा श्रेष्ठ बताउँछिन्। लैङ्गिक हिंसा भोगेका थिए, तर 61%ले त्यो भोगेका हिंसा कसैले पनि बताएनन्। एउटा प्रतिवेदनले के पनि देखाएको छ भने 80% हामी विभिन्न हानिकारक मूल्य र मान्यताका शिकार छौँ। भनेपछि हाम्रो देशमा हामी सबै नै हानिकारक मूल्य र मान्यताका शिकार रहेका छौँ। विद्यालय शिक्षाको पाठ्यक्रममा बृहत्तर यौनिक शिक्षाका रूपमा सन् 2003 मा पहिलो पटक लागू भएको थियो। यद्यपि सो शिक्षा कक्षा 9 र 10 मा मात्रै लागू गरिएको थियो। सन् 2013 मा परिमार्जन गरी सो शिक्षालाई कक्षा 6, 7 र 8 मा लागू गरियो। यौनिक शिक्षालाई एक्लो रूपमा लागू नगरी विज्ञान शिक्षा, सामाजिक शिक्षा, स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र नैतिक शिक्षामा समावेश गरिएको पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी डाक्टर बाबुराम ढुङ्गाना बताउँछन्। विद्यालयका पाठ्यक्रममा मानव शरीर, यौनिकता तथा प्रजनन, सुरक्षा, रोग, धूम्रपान र मद्यपान, पोषण, व्यक्तिगत स्वच्छता, हाम्रो आर्थिक क्रियाकलाप, नागरिक चेतना, सामाजिक समस्या, मूल्य मान्यता लगायत विषय समेटिएको उनको भनाइ छ। पाठ्यक्रममा लागू भएका विषयले लैङ्गिक हिंसा न्यूनीकरण भएको उनको दावी छ। यौनिक शिक्षालाई अझै प्रभावकारी बनाउन महिला नेतृत्व तहमा महिलालाई प्राथमिकता दिनुपर्ने उनको सुझाव छ। महिलाहरूलाई चाहिँ नेतृत्वमा विभिन्न ठाउँहरूमा नेतृत्वमा चाहिँ लिएर जाने, विशेष गरी पोलिसी मेकिङ ठाउँको लेभलमा चाहिँ महिलाहरूलाई एस्टाब्लिस गर्न सक्यो भने धेरै कार्यक्रमहरू इम्प्लिमेन्टेसन गर्न पनि सकिन्छ र प्रोग्राम इम्प्लिमेन्टेसनमा होस् अथवा मन्डली तथा कामहरूमा पनि महिलाहरूलाई चाहिँ अगाडि गराइदियो भनेदेखि यसले धेरै राम्रो रिजल्ट लिएर आउँछ। सरकारद्वारा बृहत यौनिकता शिक्षालाई विद्यालय तहका पाठ्यक्रम एकीकृत गर्दै नीति अनुरूप कक्षा 1 देखि 5, 6 देखि 8 र 9 देखि 12 सम्मका पाठ्यक्रममा कुनै न कुनै विषयवस्तुका रूपमा समावेश गरिएको छ। विद्यालयहरूमा किशोर किशोरी स्वास्थ्य केन्द्र लगायत कार्यक्रम छ। तर हालसम्म मुलुकभर यो केन्द्र प्रभावकारी हुन नसकेको बझाङ स्थित भैरव माध्यमिक विद्यालयकी छात्रा रबिना धामी बताउँछिन्। यौनिकता शिक्षाको मुख्य अवधारणा माई बडी माई राइट हो। यो शिक्षाको पहुँच नभएर बलात्कार, गर्भपतन, लैङ्गिक हिंसा जस्ता घटना भएको सम्बन्ध निकायको भनाइ छ। यस शिक्षा मार्फत महिला सशक्तिकरण र समानता कायम गर्न, बाल अधिकार तथा मातृ मृत्यु दर घटाउन, HIV, मलेरिया जस्ता रोगलाई नियन्त्रण गर्न र दिगो वातावरण संरक्षण गर्ने देखिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर कमल प्रसाद पोखरेल बताउँछन्, जसका लागि सम्बन्धित निकायले समन्वय गर्न आवश्यक रहेको उनको भनाइ छ। इन्टर मिनिस्ट्री लेभलमा कोअर्डिनेसन र इन्टर गभर्नमेन्ट लेभलमा पनि कोअर्डिनेसन र पार्टनर्स र सोशल अर्गनाइजेसनको बीचमा पनि हाम्रो चाहिँ कोअर्डिनेसन आवश्यक छ। विद्यालय तहको विभिन्न तहमा समेटिएको यौनिक शिक्षालाई कार्यान्वयनका लागि शिक्षक र विद्यार्थीको क्षमता अभिवृद्धि तालिम दिनुपर्ने सरकारवालाले बताएका छन्। यौनिकता शिक्षाले लैङ्गिक समानता, यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, अल्पसंख्यक समुदायको अधिकार सुनिश्चितता, रूढिवादी प्रथा तथा
अवधारणा, हिंसा, बाल विवाह लगायत लक्षित विभिन्न राष्ट्रिय नीति तथा त्यसको प्रभावकारिता कार्यान्वयन मुद्दाहरूमा छलफल गर्ने अवसर प्रदान गर्नेछ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल वायु सेवा निगमले मलेसियाको क्वालालम्पुरबाट भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकतर्फी सीधा उडान भने भएको छ। निगमको विमानले जेठ 30 गतेबाट साताको एक दिन प्रत्येक मंगलबार क्वालालम्पुर भैरवा उडान भनेछ भने भैरवाबाट सो विमान काठमाडौँ आउने व्यवस्था मिलाइएको नेपाल वायु सेवा निगमका सहप्रवक्ता गणेश कुमार घिमिरेले बताउनुभयो। यसैबीच निगमले हालै क्वालालम्पुर भैरवाको टिकट दर 11,461 रुपैयाँ निर्धारण गरेको छ। त्यस्तै क्वालालम्पुर भैरवा काठमाडौँ टिकटको दर 12,346 रुपैयाँ कायम छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा नयाँ संसद भवन उद्घाटनको विषयलाई लिएर विपक्षी दलहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको कदमको विरोध गरेका छन्। प्रधानमन्त्री मोदीले राजधानी नयाँ दिल्लीमा निर्मित नयाँ संसद भवनको उद्घाटन गर्ने कार्यक्रम तय भएपछि विपक्षी दलहरूले सो कार्यक्रम बहिष्कारको घोषणा समेत गरेका छन्। संसद भवन उद्घाटन राष्ट्रपति द्रौपदी मुर्मुले गर्नुपर्ने माग गर्दै राष्ट्रिय र क्षेत्रीय दलले देशको पहिलो आदिवासी राष्ट्र प्रमुखलाई मोदीले किनारा लगाउन खोजेको आरोप लगाएका छन्। अब खेल प्रसङ्ग। नेपाल राष्ट्रिय महिला क्रिकेट टोलीले मलेसियासँगको T20 सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। मलेसिया विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिजका लागि रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिएको हो। मलेसियाको घरेलु मैदानमा हुने सिरिज मे 29बाट सुरु हुनेछ। दोस्रो खेल मे 30मा खेल्दा जुन 1मा तेस्रो खेल रहेको छ। जुन 3मा चौथो र जुन 4मा पाँचौं तथा अन्तिम खेल हुनेछ। पछिल्लो पटक नेपालले मलेसियामा नै गत वर्षको जुन 17 देखि 25 सम्म आयोजना भएको ACC महिला T20 च्याम्पियनसिप खेलेको थियो। गत वर्ष घरेलु भूमिमा युगान्डा विरुद्ध नेपालले 5 खेलको नै T20 सिरिज खेलेको थियो। युगान्डाले सो सिरिज 3-2 ले जितेको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरजमा नै बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।